नमस्कार, कार्यक्रम एमटीभी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हिमाल दे पङ्गेनी। कार्यक्रम हामी दिनौँ जसो लिएर आउने गर्छौँ र विभिन्न विषयवस्तुहरूमाथि कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तुमाथि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आजभोलि आफ्ना बाबु नानीहरूमा विभिन्न खालको समस्याहरू देखा परिरहेका छन्। त्यसो त विद्यालय जाने आउने पढ्ने बाहेकका अन्य क्रियाकलापहरूमा बाबु नानीहरूको विशेष चासो देखा परिरहेको छ र कहिलेकाहीँ निकै ठुलो समस्या पनि देखा पर्छ। त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने नजान्दा विभिन्न खालका घटना दुर्घटनाहरू पनि घटिरहेको हामीले देखिरहेका छौँ। यही परिप्रेक्ष्यमा आफ्ना बाबु नानीहरूको संस्कारलाई बढाउन के गर्नु पर्ला, खास गरी बाबु नानीहरूमा कस्तो समस्या देखा परिरहेको छ र त्यसको समस्याको समाधानका निम्ति के गर्नु पर्ला भन्ने विषयमा आज हामी विशेष गरी कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हुनुहुन्छ कस्मिक ओल्ड नेपालका कार्यकारी निर्देशक डिआर पराजुली म्याग्नेट, जो करिब एक दशकदेखि मोटिभेटरको रूपमा पनि काम गरिराख्नु भएको छ र विद्यालयका नानी बाबु अभिभावकहरूसँग शिक्षकहरूसँग निकै नजिक रहेर काम गर्दै आउनु भएको छ र खास गरी देखिएका समस्यालाई कसरी समाधान गर्ने, विद्यालयको परिसरभित्र भएका समस्यालाई कसरी समाधान गर्ने र बाहिर अभिभावकको समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा उहाँको ध्यान केन्द्रित रहेको हामी पाउँछौँ। र हामीसँग अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, जो करिब 20 वर्षभन्दा बढी शैक्षिक यात्रामा लाग्नुभएकी र हामी उहाँलाई नारी हस्ताक्षर पनि भन्न चाहन्छौँ, साहित्यको क्षेत्रमा कलम चलाइसक्नुभएकी चलाउँदै आउनुभएकी एकजना नारी हस्ताक्षर पूर्व शिक्षिका मुना धनञ्जय हुनुहुन्छ। उहाँहरूसँग आज हामी कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। म सबभन्दा पहिला डिआर सरसँग है, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। पछिल्लो समय के गर्दै हुनुहुन्छ? अहिले हामीले विद्यालय स्तरीय र स्थानीय जनप्रतिनिधिहरूसँग साक्षात्कार गर्दै विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ, प्रशिक्षणहरू गरिरहेका छौँ। काम चाहिँ एउटै छ या परिवर्तन हुँदैछ? अब काम त एउटै खालको छ, तर अलिकति दायरा क्षेत्र चाहिँ फरक हुँदै गइरहेको छ। म डिआर सरसँग आएँ, म्याडमले बडा महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। यहाँ चाहिँ त्यही विद्यार्थी जुन विद्यार्थीमा म्याडमले भने जस्तै समस्या छन्, तिनै शिक्षक जुन शिक्षकमा त्यस्ता समस्या छन्, अभिभावकमा त्यस्ता समस्या छन्, त्यही समस्याको समाधान गर्ने भनेर हिँडिरहनु भएको छ। म्याडमले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ भन्नुहुन्न? एकदमै सहमत छु। मैले एउटा नियमको प्रतिपादन गरेको छु, 50-50 नियम, 50-50 रुल्स भन्छ त्यसलाई। यदि कुनै समस्या आइसक्यो भने त्यो समस्या एउटाको मात्र समस्या बन्दैन। यहाँ हामीले बच्चामा समस्या देखिरहेका छौँ, त्यो बच्चाको समस्या अथवा बच्चाको गल्ती कमजोरी भनेको 50% हुन्छ र 50% त्यो गल्ती भनेको अरू पक्ष जस्तै अभिभावक हुनसक्छ, शिक्षक हुनसक्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले बच्चाप्रति केन्द्रित भइरहेका छौँ, तर अब हामीले के गरौँ भने त्यो समस्याको जड बच्चा मात्र होइन, समस्याको जड म पनि हुँ भनेर यदि सोच्यो भने यो समस्याको समाधान हुनसक्छ। मेरो कुरा यहाँ के भइरहेको छ भने यो पहिलो नियम हो, 50-50 नियम। दोस्रो नियम के छ भने यो संसारमा रहेका कुनै पनि व्यक्तिलाई हामीले सुधार्न सक्दैनौँ। यहाँ अभिभावकले के गर्नुभएको छ, शिक्षक साथीहरूले के गर्नुभएको छ भने बच्चालाई सुधार्न खोज्नुभएको छ। कुनै पनि व्यक्तिलाई, यो संसारमा रहेका व्यक्तिलाई सुधार्न सकिँदैन, यो दोस्रो नियम। तर विद्यालय त्यस्तो ठाउँ हो जहाँ विद्यार्थीलाई सुधार्नुपर्छ। अब फेरि दायित्व छ नि शिक्षक। तेस्रो नियममा जाँदैछु, अरूलाई सुधार्न सकिँदैन तर आफूलाई सुधार्न कसैले रोक्न सक्दैन। अब सुध्रिनुपर्ने भनेको शिक्षक हो, सुध्रिनुपर्ने भनेको अभिभावक हो। फेरि म चौथो नियममा जाँदैछु। चौथो नियम के हो भने यदि आफू सुध्रियो भने अरू सुध्रिन बाध्य हुन्छ, यदि म सुध्रिएँ भने मेरा बच्चाहरू सुध्रिन बाध्य हुन्छन्, यदि म सुध्रिएँ भने मेरा विद्यार्थीहरू सुध्रिन बाध्य हुन्छ। त्यसो भए सुध्रिने चाहिँ आफूबाटै हो, परिवर्तन आफूबाट भने जस्तै? एकदमै, त्यसमा कुनै सन्देह नै छैन। ए त्यसो भए म्याडमले भनेका, म्याडमले उठान गर्नुभएका विद्यार्थीहरूमा देखिएका समस्या चाहिँ विद्यार्थीबाट होइन, अरूबाट आएको समस्या हो। म्याडमले पनि उठान गर्नुभएको छ, त्यो समस्याको जड भनेको अरू केही हुनसक्छ, अभिभावक अथवा शिक्षक हुनसक्छ। एकचोटि मनन गरौँ। तर तपाईँ त धेरै ठाउँमा डुल्नु भएको छ, धेरै विद्यार्थीको माझमा यस्ता कुराहरू गर्नुहुन्छ, साँच्चै यो समस्या हो त? समस्या पक्कै पनि छ, तर त्यो समस्याको मेन कारण तपाईँले यदि हेर्नुभयो, मुख्य कारण यदि हेर्नुभयो भने हामीले बच्चाको व्यवहार हेरिरहेका छौँ। बच्चाको व्यवहार हेरेर कहिले पनि बच्चाको व्यवहार परिवर्तन गर्न सकिँदैन। अब अर्को एउटा
विशेष नियम तपाईले बुझ्नुपर्छ त्यो के हो भने बच्चाको व्यवहार हेर्ने होइन बच्चाको मन हेर्ने हो यहाँ न त शिक्षक साथीले बच्चाको मन हेर्नु भएको छ मन बुझ्नु भएको छ न त अभिभावकले बच्चाको मनलाई भित्रबाट दृष्टिगोचर गर्नु भएको छ तसर्थ अहिले बच्चाहरू मानसिक रूपमा विक्षिप्त छन् त्यो विक्षिप्त मानसिकता लिएर अगाडि बढिरहेको व्यक्तिले कहिले पनि प्रभावकारी निर्णय गर्न सक्दैन अथवा प्रभावकारिताको अगाडि जान सक्दैन परिणाम प्राप्त गर्न सक्दैन एकदमै यो अवस्था हो अहिले त्यसो भए जुन खालको प्रवृत्ति समाजमा छ नि त्यो प्रवृत्ति पनि एउटा कारण भनेर म्याडमले भनिरहनु भएको छ कि त्यो समाज सामाजिक प्रवृत्ति पनि एउटा कारण हो अथवा आमा बाबुले समाजप्रति बढी दायित्व वहन गर्ने तर परिवारप्रति नगर्ने यो कुरा देख्नु भएको छ तपाईँले हो जस जुन खालको अहिले चाहिँ परिवेश आइरहेको छ सामाजिक परिवेशले बच्चाको मानसिकतामा बच्चाको बौद्धिक स्तरमा त्यसको प्रभाव चाहिँ अवश्य नै परिरहेको छ अब भनिदिनुहोस् न अभिभावक को हो त त्यसो भए हामी अभिभावकबाट जाउँ किनभने धेरै अभिभावकका कारण बच्चा मा एक खालको वितृष्णा आयो भनेर म्याडमले कुरा उठाउनु गर्नुभएको छ हामी नै हाम्रा बच्चालाई हेर्न सक्दैनौँ बिहानदेखि साँझसम्म अरू कसले हेर्दैला त्यही कुरा उठाउनु गर्नुभएको म्याडम त्यस कारण समस्या आइरहेको हो कि त्यो समस्याको समाधानका निम्ति हामी अभिभावकबाट जाउँ के हो त कर्तव्य अभिभावकको सबैभन्दा पहिला बच्चाले पढोस् भन्ने यदि चाहनुहुन्छ टेलिभिजन अथवा मोबाइल नहेरोस् भन्ने चाहनुहुन्छ अथवा जे व्यवहार बच्चाबाट अपेक्षा गर्नुहुन्छ त्यो व्यवहार आफै गरौँ बच्चाले मोबाइल नहेरोस् भनेर सोच्ने त्यसपछि आफूले फुर्सद हुँदाखेरि मोबाइल हेर्ने अब हेर्नुहोस् है अब के छ भने बच्चाको व्यवहार नहेर्ने हो तर बच्चाले फेरि आमा बाबुको र शिक्षकहरूको व्यवहार हेर्नुहुन्छ र त्यहीबाट सिक्नुहुन्छ त्यसो भए अभिभावकले चाहिँ बच्चाको अगाडि जे चाहनु भएको त्यो आफूले नगर्नु पर्यो गर्नु हुँदैन परिवर्तन हुन्छ एकजना शिक्षक जसले सामाजिक विषयको किताब पनि लेख्नुहुन्छ उहाँले मसँग आफ्नो अनुभव साट्नुभयो सुरु सुरुमा उहाँले र म्याडमले मोबाइल धेरै चलाउनुहुन्थ्यो त्यसपछि बच्चाले पनि मोबाइल चलाउन थाल्यो एक दिन उहाँहरू सँगै बस्नुभयो र भन्नुभयो बच्चाले धेरै मोबाइल चलाउन थाल्यो अब हामीले बच्चाको अगाडि चाहिँ मोबाइल नहेरौँ पत्रिका पढे जस्तै अथवा किताब पढे जस्तै गरौँ भनेर चाहिँ गर्दै गर्दा 15 दिनभित्रमा बच्चाको व्यवहारमा परिवर्तन भयो बच्चाले तपाईँले के भन्नुहुन्छ त्यो सुन्दैन बच्चाले तपाईँले के गर्नुहुन्छ त्यो कुरा हेर्छ न महत्त्वपूर्ण कुरा उठान गर्नुभयो अब सरसँग जाउँ कुरा त अभिभावकसँग आयो सबै अभिभावक दोषी हुनुहुन्छ तर धेरै अभिभावकहरू आफ्नो बच्चालाई बनाउनका निम्ति लागिराख्नु भएको छ अब हरेक अभिभावकले आफ्नो बच्चालाई बनाउन खोज्नु छ त्यसमा नियतमा कुनै खराबी छैन नियतमा त कुनै खराबी छैन शिक्षकहरूको नियत पनि विद्यार्थीलाई अगाडि बढाउने नै हो म नियतमा खराबी छ म भन्दिनँ तर काममा चाहिँ त्यसको विधिमा खराबी छ एक्सनमा खराबी छ इन्टेन्सनमा खराबी छैन सधैँ हामीलाई दोष लाउनुहुन्छ सधैँ हामीलाई मात्र दोष लाउनुहुन्छ तपाईँले केही गर्न भनेर उहाँहरूले विद्यालयलाई दोष लाउनुहुन्छ कि फेरि हो अब विद्यार्थी पढाउनुहुन्छ बिहानदेखि साँझसम्म विद्यार्थी पठाउनुहुन्छ बिहान 6 बजेदेखि साँझ 7 बजीसम्म राख्नुहुन्छ तपाईँहरू नै अनि तपाईँहरू नै फेरि त हाम्रो बच्चाले गरेन मेरो बच्चाले गरेन भने फेरि हामीलाई कम्प्लेन गर्नुहुन्छ भनेर अभिभावकले भन्छन् त्यति बेला त्यसको सल्युसन के त त्यसो भए अब सल्युसन के भयो भने विद्यालय एक्लैले केही गर्न सक्नुहुन्न अकाडेमिक स्कुल हो उहाँहरूले परीक्षाका लागि अथवा त्यो ग्रेड ल्याउनका लागि जे काम गरिराख्नु भएको छ गर्नुभएको छ तर संस्कारको विषयमा स्कुल पनि त्यसको भागीदार त बन्नै पर्छ तर संस्कार यदि बिग्रियो भने त्यसको दोष भनेको अभिभावकलाई बढी जानुपर्छ अब यहाँ के छ भने हामीले बच्चा खेलिरहेको छ बच्चाले कुनै खालको दुर्व्यवहार गर्यो भने तिमी कुन स्कुलमा पढ्छौ भनेर सोध्छौ तिम्रो बाबु र आमा कोन भनेर सोध्दैनौ त्यसको अर्थ के हो भने हामीले दोष अरूलाई दिने परिपाटी बन्यो र आफू उम्किने परिपाटी आयो अब दोष अरूलाई होइन दोषको जिम्मा आफू लियो कुनै बच्चा बिग्रियो भने मैले बिगारेको हुँ भनेर यदि ठानियो भने मात्र अभिभावक जागरुक बन्न सक्नुहुन्छ शिक्षक जागरुक बन्न सक्नुहुन्छ हिजो घरभित्र पारिवारिक कुराहरू चल्थे त्यसले सम्बन्ध राम्रो थियो परिवार सदस्य बिचमा आज त्यो छैन तपाईँ धेरै ठाउँमा जानुभएको छ धेरै अभिभावकलाई बुझ्नुभएको छ धेरै विद्यार्थीलाई बुझ्नुभएको छ धेरै शिक्षक साथीहरूसँग तपाईँहरूको उठबस छ नेपालभरिका
तपाईले के बुझ्नु भएको छ यस सम्बन्धमा म्याडमले भनेको कुरा हो कि होइन अहिले चाहिँ कस्तो भयो नि विश्व को चाहिँ कनेक्सन रह्यो जोडियो विश्व अहिले अब विदेश कहाँ भए भएका सारा घटनाहरू हामीले एकैछिनमा थाहा पाउने भयो विश्व चाहिँ जोडियो तर परिवार चाहिँ विखण्डन भयो अहिलेको इन्टरनेटले त्यो गर्यो म इन्टरनेटलाई दोष दिदिनँ मैले मोबाइललाई दोष दिँदिनँ मोबाइल हेर्नुपर्छ इन्टरनेट पनि चलाउनुपर्छ तर के हो भने त्यो साधनलाई कसरी प्रयोग गर्ने मैले मसँग कार छ त्यो कारलाई मैले एक ठाउँबाट अर्को ठाउँमा जानको लागि प्रयोग गर्ने कि त्यसलाई दुर्घटना निम्ताउनको लागि प्रयोग गर्ने कसैलाई मार्नलाई प्रयोग गर्ने त्यो ममा निहित छ विदेशमा पनि मोबाइल चलाइन्छ बच्चाहरूले मोबाइल चलाउनुहुन्छ म 6.5 वर्ष लन्डन बसेँ त्यहाँ त मोबाइलबाटै र इन्टरनेटबाटै पढाइ हुन्छ तर म एकचोटि म एउटा रेस्टुरेन्टमा गएको थिएँ रेस्टुरेन्टमा जाँदै गर्दाखेरि त्यहाँ एउटा फ्यामिलीको डिनर चलिरहेको थियो र म त्यसको साइडमा थिएँ बाबुले बच्चालाई मोबाइल देखाउँदै हुनुहुन्थ्यो म नजिकबाट दृष्टिगोचर गर्ने प्रयत्न गरेँ वास्तवमा उहाँले बच्चालाई पढाइराख्नु भएको रहेछ हो मोबाइलको दुरुपयोग होइन सामाजिक सञ्जालको दुरुपयोग होइन सदुपयोग गरौँ इन्टरनेटको सदुपयोग गरौँ इन्टरनेट बिना अबको संसार चल्दैन तर इन्टरनेटलाई सदुपयोग गर्नुपर्छ त्यसो भए अहिले म्याडमले चिया पकाउन समय च्याटिङ गर्ने परिपाटीले विद्यार्थीहरू बिग्रेका हुन् त्यही कुरा अब दुरुपयोग हो त्यो दुरुपयोग हो अब सदुपयोग गरौँ फेसबुक जुन अहिले आइरहेको छ फेस चलाउनु चाहिँ नराम्रो होइन होइन चलाउनु नराम्रो होइन अहिले के भइरहेको छ अनुसन्धानले के पुष्टि गरेको छ भने जुन बच्चाले दैनिक 1 घन्टा जति मोबाइल अथवा इन्टरनेट चलाउनुहुन्छ ती बच्चाहरू बढी क्रिएटिभ हुन्छन् भनेर अथवा सृजनशील हुन्छन् भनेर भनिसकेको छ चलाउन त दिनुपर्छ तर त्यो चलाउने त्यहाँभित्र प्रवेश कहाँ गर्ने त्यो विधि पनि सिकाउनु पऱ्यो बच्चालाई मोबाइल नचला होइन तर यहाँनिर समस्या के देखियो भने अब शिक्षकमा जाउँ वास्तवमा तपाईँले शिक्षकमा देखेको समस्या के हो त्यसो भए यो सबै कुरा विद्यार्थीमा यो सबै समस्या आउनुमा शिक्षकमा देखेको कुरा के हो त अहिले के भयो भने नेपालमा जुन खालको पाठ्यक्रम छ नि हामीले शिक्षकहरूलाई प्रशिक्षण गर्दै गर्दाखेरि सर तपाईँले भनेको कुरा एकदमै राम्रा छन् तर हाम्रो पाठ्यक्रमले यति बोझ बनाइदिएको छ कि पाठ्यक्रम भ्याउन नै हामीलाई धौधो पर्छ तपाईँले भनेका कुराहरू हामीले सिकाउन सक्दैनौँ भन्ने खालको कुराहरू आउँछ अब के भयो भने दक्ष इन्टेलेक्चुअल प्रोपर्टीलाई शिक्षा क्षेत्रमा आकर्षित गर्नुपर्ने हो तर अहिले विडम्बना के भइरहेको छ एसईई परीक्षामा जो सबैभन्दा कमजोर छ जसले ग्रेडै ल्याउन सकेको छैन ती विद्यार्थीले शिक्षा संकाय पढ्नुपर्छ भनिएको छ अबको 10 वर्षमा अबको 10 वर्षमा तपाईँले हेर्न सक्नुहुन्छ कस्ता व्यक्तिहरू शिक्षक बन्दैछन् र ती व्यक्तिहरूले के सिकाउँदैछन् राज्यले पनि हेर्नुपर्छ जेनुइन कुरा उठाउनु भयो तपाईँले वास्तवमा हो एउटा महत्त्वपूर्ण कुरा उठाउनु गर्नुभयो म सरसँग गएँ साँच्चै संयुक्त परिवारमा जति बच्चाहरूले संस्कार सिक्थे नि एकल परिवारमा सिक्दैन यो कुरा स्वीकार गर्नु चाहिँ गर्नुहुन्न परिवारमा पनि यदि विधिका साथमा अगाडि होइन म्याडमले भनेको कुरा तपाईँले स्वीकार गर्नुहुन्न त्यसो भए पूर्णतः स्वीकार गर्ने कुरा यसो छ पहिलाको अवस्था र अहिलेको अवस्था फरक छ तर त्यो संयुक्त परिवार हुँदैमा संस्कार बढ्ने चाहिँ होइन त्यो होइन अब के हो भने फेरि अभिभावकलाई मैले यति मात्र भन्न चाहन्छु दोष मेरो हो भने ठान्नुहोस् अब के हो भने दोष मेरो हो भने ठानिसकेपछि अब त्यसको उपाय के हो त फेरि अभिभावकले गर्न नचाहेको होइन म्यामले एकदमै चाहनु भएको छ बच्चालाई संस्कारिलो बनाउनका लागि होइन चाहना एकातिर छ तर आफूमै परिवर्तन नआएको कारणले विधि नजानेर अब एउटा मात्र स्कुल होइन अब दुईवटा स्कुल बन्नु पर्दो रहेछ एउटा चाहिँ शिक्षा दिने ज्ञान दिने स्कुल जुन अहिले स्कुलहरू चलिरहेका छन् अर्को भनेको संस्कार दिने स्कुल त्यही भएर कस्मिकोल नेपालले संस्कार स्कुल भन्ने स्थापना गरेको छ र अब हामीले देशभरिका बच्चाहरूमा संस्कार र उनीहरूको अध्ययन विधि बच्चालाई पढ भनेका छौँ कसरी पढ्ने सिकाएका छैनौँ विधि बिनाको पढाइ कहिले पनि अगाडि बढ्न सक्दैन अब बच्चाले भन्यो मम्मी सर यो म पढेको पढाइ गरेँ तर मलाई आएन फेरि पढ्न विधि सिकाइएन उसको समस्या भनेको पढ्नेमा होइन उसको समस्या भनेको स्मृतिमा थियो उसको समस्या भनेको रिकलिङ पावरमा थियो खै त विधि दिएको अब त्यो विधि दिनका लागि संस्कार स्कुल जस्ता स्कुलहरू नेपालमा जन्मिनु त्यसो भए विद्यार्थीलाई मात्रै होइन संस्कार अब अभिभावकलाई नै संस्कार दिनुपर्ने अवस्था भयो क्या त्यही भएर हामी नगरपालिकामा गइरहेका छौँ नगरपालिकामा गइसकेपछि उहाँहरूलाई भनेका छौँ अब हामीलाई दिनुहोस् तपाईँहरूको सहयोगी बन्न हामी तयार छौँ त
तर तपाईहरु पनि उठ्नु पर्छ अब अब व्यक्तिमा लगानी गर्ने हो व्यक्ति जागरूक बन्ने बित्तिकै नगर समृद्ध बन्छ त्यो हाम्रो अभियान हो अब अभिभावकलाई वा समाजलाई चाहिँ अगाडि बढाउनका निम्ति पनि संस्कार स्कुल चाहिएको छ भन्ने कुरा गर्नुभयो म्याडमले चाहिँ समयका कुरा उठाउन गर्नुभयो यो के हो यो म्याडमको जिज्ञासालाई मेटिदिनुस् न कस्तो छ भने यो स्कुल भन्दै गर्दाखेरि फेरि स्कुल जुन खालको अहिले स्कुल छ त्यो स्कुल त्यस्तो स्कुल भन्न खोजे होइन यो के हो भन्दाखेरि जस्तो इनपुट हुन्छ नि हामीले जे कुरा सूचना जे खालको ज्ञान हामीले भित्र प्रवेश गर्छौँ त्यही कुरा बाहिर निस्किन्छ भगवद्गीताले स्पष्ट रूपमा भनेको छ पाँच इन्द्रिय र मनमा जे खालको तिमीले पोषण गर्छौ त्यही बाहिर निस्किने हो र त्यो पोषण गर्ने भनेको बिहानको समय अहिले बच्चाहरू अघि उठान गरिसक्नु भएको छ अल्छी भनेका छन् ढिलोसम्म सुतिरहेका छन् भन्ने अब के छ भने अकाडेमिक शैक्षिक प्रगतिका लागि उहाँले 10-4 प्रयोग गर्नुहुन्छ होला तर अब बिहानको समय एक घन्टाको समय अब संस्कारका लागि र बच्चाले कसरी पढ्ने विधिका लागि अब अर्पित गर्नुपर्छ मेरो अनुरोध त के छ भने अब हरेक अभिभावक यसमा यो स्कुलप्रति सकारात्मक भाव राख्नुपर्छ र नगरपालिकाले पनि यसलाई सहकारीको रूपमा अगाडि बढाउनुपर्छ मेरो त्यो अनुरोध स्थानीय सरकारले एकदमै त्यसो भनिरहँदाखेरि पहिला अभिभावकले यो संस्कार सिकाउनु पर्ने हो कि भन्ने अनुभूति गर्नुभएको छ कि छैन सँगसँगै जान्छ त्यो अब हामीले प्रपोजल पेस गरिरहेका छौँ नगरपालिकाहरूमा कि अब टोल विकास समितिबाट अथवा त्यो स्थानीय सरकारसँग आबद्ध रहेका विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधिमूलक एउटा कार्यक्रम गरौँ यसरी नै जुन खालको बहस भइरहेको छ यो बहस त्यहाँ पनि गरौँ र अब सुधार्न पर्ने त अब अभिभावक नै हो तर अभिभावकलाई गर्दै गर्दाखेरि बच्चालाई विधि पनि दिनु पर्यो गर्न इच्छा त्यो सँगसँगै लानुपर्छ भन्ने कुरा चाहिँ तपाईँको हो हाम्रो त्यो संस्कार स्कुल केवल बच्चाका लागि मात्र निर्देशित हुँदैन त्यो अभिभावकका लागि पनि हुन्छ मैले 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 कानेर जोड्न खोजेँ भने अहिले म्याडमले भन्नुभएको थियो शिक्षक पनि दोषी छन् के शिक्षक त दोस्रो अभिभावक हो नि अब शिक्षकलाई के गर्नुहुन्छ अब शिक्षक शिक्षक होइन अब प्रशिक्षक बन्नुपर्छ अघि भन्दै हुनुहुन्थ्यो नैतिक शिक्षा अब नैतिक शिक्षाको पाठ पढाउँदैमा बच्चा परिवर्तन हुँदैन अब प्रशिक्षण बच्चालाई बच्चा जुन अवस्थामा छ त्यो अवस्थाबाट उकास्ने खालको उहाँले विधि प्रयोग गर्नुभएको छ कि छैन पाठ सक्दैमा नैतिक शिक्षाका 15 पाठ सक्दैमा बच्चा संस्कारित हुँदैन अब हामी उठाउने हो शिक्षक होइन म्याडमले त के भन्नु भने बच्चाले विद्यार्थी शिक्षकलाई हेर्ने दृष्टिकोण वा नैतिकवान भन्ने कुरामा चाहिँ शिक्षकै नैतिकवान नहुँदा पनि समस्या देखा परिरहेको छ भन्ने कुरा उहाँको इङ्गित हो त्यो शिक्षकलाई नैतिकवान बनाउन के गर्नु पर्ला शिक्षक पनि त एउटा पार्ट हो नि त खालि अभिभावकलाई मात्र दोष दिने होइन होइन यहाँ भन्दै गर्दा अभिभावक आउँदै गर्दा शिक्षक साथीहरूलाई नभनेको होइन मैले के भनिरहेको छु भने पहिलो अभिभावक बच्चाको अभिभावक हुनुभयो दोस्रो चाहिँ शिक्षक भन्नुपर्छ शिक्षक त्यसो भए शिक्षकहरूलाई नै प्रशिक्षण दिनुपर्ने अवस्था मेरो घरको परिस्थिति यो छ शिक्षकले भनेर हुन्छ मलाई बुवाले मोबाइल दिनुहुन्छ मम्मीले मोबाइल खेल्न दिनुहुन्छ मलाई घुमाउनु लानुहुन्छ मलाई नपढिने हुन्छ भन्नुभएको छ पढेर हात्ती ठुलो भयो र भन्नुहुन्छ यो खालको मानसिकताको विकास भएको पाउनु न छ समाजमा त्यो खालको जस्तै समाजमा चाहिँ सरस्वतीका पुजारीहरूलाई सम्मान नगरेको अवस्था छ लक्ष्मीका पुजारीहरू जसको बिल्डिङ्सहरू ठुलो छ जसको महँगो गाडी छ उहाँहरूलाई सम्मान गरेको अवस्था छ चिर्नु पर्ने त समाजै हो तर समाजको अंश भनेको अभिभावक हो शिक्षक हो तसर्थ मैले यहाँ भन्दै गर्दा समाज दोषी छैन अभिभावक मात्र दोषी म भन्नु खोजे होइन त दोष आफूले चाहिँ लिउँ है भन्ने मात्र कुरा हो त्यसो भए तपाईँले चाहिँ समाजका विभिन्न अङ्गलाई संस्कार दिनका निम्ति संस्कार स्कुल खोल्दै हुनुहुन्छ हो विभिन्न अङ्गहरू भन्दै गर्दा उहाँहरू कतै न कतै अभिभावक भएको कारणले गर्दा आजको यो अन्तर्वार्तामा अभिभावक आइरहेको छ हाम्रो चाहिँ लक्षित ग्रुप भनेको सबै हो सरले मान्नुहुन्छ यही कुरा हो संस्कार यस्तो छ अहिले के छ भने हामी जे पनि व्यवहारमा हेरिरहेका छौँ तर त्यो व्यवहारको उत्पत्ति कहाँबाट हुन्छ त्यो कुरा हामीले महसुस गरेका छैनौँ महात्मा गान्धीले अच्छा बोलो अच्छा गरो अब अच्छा बोलेर अच्छा गरेर अथवा राम्रो बोल्दैमा राम्रो गर्दैमा त्यो संस्कार होइन त्यो संस्कारको एउटा पाठ होला तर अब के हुनुपर्छ भने बच्चाको मनसम्म यदि पुग्न सक्यौँ त्यो मूल भनेको मन हो त्यो मनमा पुग्नुपर्छ मनमा अहिले पुगेको छैन अहिले मात्र हामीले त्यो त म्याडमले उठान गरिसक्नु भएको छ बच्चा मनैबाट कुनै व्यवहारै गर्न छोड्यो त्यो मन नबुझेको कारणले गर्दा त्यो समस्या भएको छ
अब तपाईहरु के गर्नुहुन्छ ठ्याक्कै भन्नुस् न तपाईले चाहना गरेको कुरा के हो अब हाम्रो चाहना भनेको के हो भन्दाखेरि बच्चाले राम्रो व्यवहार गरोस् त्यो देखिने कुरा हो तर त्यो सँगसँगै राम्रो व्यवहार गर्ने सँगसँगै बच्चाले राम्रो सोचोस् हामी सोचसम्म पुग्छौँ हेर्नुहोस् तपाईँका विचारलाई तिनीहरू शब्द बनिरहेका छन् हेर्नुहोस् तपाईँका शब्दलाई तिनीहरू कर्म बनिरहेका छन् हेर्नुहोस् तपाईँका कर्मलाई तिनीहरू बानी बनिरहेका छन् हेर्नुहोस् तपाईँका बानीलाई तिनीहरू चरित्र बनिरहेका छन् हेर्नुहोस् तपाईँका चरित्रलाई तिनीहरू नियति अथवा भाग्य बनिरहेका छन् हामीले राम्रो गरोस् राम्रो चरित्रवान बनोस् राम्रो कुरा बोलोस् भनेर सोचिरहेका छौँ तर बच्चाले कस्तो सोचिरहेको छ बच्चाको सोचलाई कसरी विकास गर्न सकिन्छ भनेर सोचेका छैनौँ संस्कार स्कुलले बच्चाको सोचमा हान्छ सोचमा हान्ने बित्तिकै शब्द अटोमेटिकल चेन्ज हुन्छ व्यवहार र चरित्र आफै परिवर्तन हुन्छ के हो तपाईँहरूको प्लान खास हाम्रो के हो भने बिहानको एक घन्टा समय मात्र धेरै समय होइन किनभने अब हामीले धेरै एक ठाउँ मात्रै चलाएर भएन भन्ने कुरा आयो कि उहाँले दुरीको हिसाबले नजिक पर्नु अहिले चाहिँ हामी गैँडाकोट क्षेत्रमा आबद्ध छौँ र काङ्ग्रेस चोकमा त्यो कार्यक्रम चल्दैछ गैँडाकोट आसपासका क्षेत्रलाई त्यो समस्या रहेन तर हाम्रो अभियान चाहिँ यो म्याडमले भनेअनुसारै यो कार्यक्रम अथवा अभियानलाई देशभरि लानुपर्छ र ठाउँ ठाउँमा हामी फ्रेन्चाइज गर्छौँ र त्यहाँ कार्यालयहरू गर्छौँ त्यहाँ कार्यक्रमहरू गर्छौँ र हाम्रो अभियान चाहिँ सुरुवात गैँडाकोटबाट उहाँले भन्नुभयो फल नचाखेसम्म थाहा हुँदैन अब हामीले फल चखाउने उसमा छौँ एक दिनको प्रशिक्षणबाट हाम्रो संस्था त सबैभन्दा बढी प्रशिक्षण दिने संस्थाको रूपमा स्थापित भइसकेको छ तिन घन्टाको प्रशिक्षण एक दिनको प्रशिक्षणले अभिभावक रूपान्तरित भएको हामीले देखेका छौँ प्रत्यक्ष रूपमा र विद्यार्थीलाई चार घन्टाको प्रशिक्षण दिँदै गर्दा बच्चा रूपान्तरित भयो मेरो ग्रेड बढ्यो मेरो पढ्ने शैलीमा परिवर्तन भयो भनेर भन्दै गर्दा अब हामीले एक हप्ताको दुई हप्ताको एक महिनाको यसरी कार्यक्रम गऱ्यौँ भने त्यसले एकदमै सकारात्मक परिवर्तन ल्याउँछ त्यो कुरामा दिगो रूपमा जानुपर्छ भन्ने लाग्दैन दिगो रूपमा जानुपर्छ जसरी हामी दिनहुँ जसो नहुन्छौँ त्यसै गरी हामीले शरीरका लागि जसरी पोषण दिइरहेका छौँ नि अब पोषण शरीरका लागि दिनुभएको छ अभिभावकहरू एकदमै चिन्तित हुनुहुन्छ बच्चाले के खायो के खाएन भनेर हेर्नुहुन्छ तर यो मनलाई पनि पोषण दिउन त्यो मनको पोषणका लागि संस्कार स्कुलले काम गर्छ सरले अब सरको अभियानको बारेमा बताइसक्नु भएको छ यही अभियानलाई जोडेर अभिभावक र विद्यार्थीलाई के विद्यालयलाई के भन्न चाहनुहुन्छ शिक्षक साथीहरूलाई जसरी हामीलाई शरीरमा रोग लाग्छ रोगको उपचारका लागि हामी हस्पिटल जान्छौँ र जाँदै गर्दा डक्टरले त्यो रोगका लक्षणहरू हेर्नुहुन्छ र त्यही अनुसारको उपचार गर्नुहुन्छ अब रोग शरीरमा कम मनमा बढी लाग्ने अवस्था सिर्जित भइसकेको छ समाजको त्यो खालको वातावरणले गर्दा जसरी शरीरका लागि रोग लाग्दा उपचार गर्न जानुहुन्छ ठिक त्यसरी नै मनको रोग लाग्दाखेरि पनि उपचार गर्नुपर्छ भन्ने अथवा मनको पनि उपचार हुन्छ त्यो मनको उपचारका लागि नै संस्कार स्कुल आएको र मनको उपचार पनि गर्नुपर्छ र मनको उपचार गरिएन भने शरीरको उपचार गरिएन भने त एउटा रोग लाग्ला तर मनको उपचार गरिएन भने सयौँ रोग लाग्छ र विभिन्न खालका दुर्घटनाहरू निम्तिन सक्छ जुन दुर्घटना हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा त्यो दुर्घटना निम्तिन सक्छ त्यही भएर मेरो अनुरोध के छ भने अब मनको उपचार सम्भव छ र उपचारका लागि तपाईँहरू क्रियाशील बन्नुपर्छ त्यो अभियानमा तपाईँ हुनुहुन्छ एकदमै सरलाई पनि धेरै धेरै धन्यवाद छ यो निकै निकै राम्रो अभियानका साथ अगाडि बढ्नु भएको छ सफल होस् शुभकामना पनि यो अभियानका विषयमा प्रसारण गर्नका लागि जुन खालको तपाईँले सहयोग गर्नुभयो यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र टेलिभिजनलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु